आज चाहिँ यो लगेको होला तिमीहरूले त्यो सबैले युजरको होला बनायो है अब ट्याग्स सरी आज चाहिँ के गर्ने भने जस्तै तिमीहरू ट्याग्सको पनि भ्यायो अब तिमीहरूले युजरको पनि तिमीहरूले भ्याइसक्यो अब चाहिँ के गर्ने भने युजर युजर चाहिँ क्रिएट हुने म्यानेज हुने यो म पनि गरिदिन्छु होइन यो ट्याग्स बनाएको जस्तै सेम टु सेम हो युजरको एड हुने एडिट हुने बनाउने यो गरेर चाहिँ अनि हामी लगइन लगइन हुने बनाउँछौँ है आज गर्ने ट्याग्स चाहिँ एकमा हामी के गर्छौँ पहिला चाहिँ युजर्सको क्रुड बनाउँछौँ होइन क्रुड ताकि युजर क्रिएट हुने युजरदेखि नै रिड होइन त्यो चाहिँ युजरको अपडेट त्यो चाहिँ युजरलाई डिलिट गर्न मिल्ने यति बनाउँछौँ त्यसपछि सेकेन्डमा हामी के गर्छौँ युजर यताबाट चाहिँ ड्यासबोर्डबाट युजर क्रिएट हुने भएपछि युजरको लगइन बनाउँछौँ कि युजर चाहिँ लगइन हुने बनाउँछौँ लगइन पेज है लगइन पेजको बेसिक फङ्सनलिटीहरू होइन लजिकहरू चाहिँ युज गर्छौँ ओके म चाहिँ पहिला युजरको गर्छु है म युजरको एकदमै सुपरफास्ट गर्छु हेर किनभने तिमीहरूले अलरेडी गरिसकेका छौ ओके सुनिरहेको छ नि है म साइड बारमा गएर क्रिएट युजर पहिला म क्रिएट युजर डट पिएचपी म्यानेज युजर्स डट पिएचपी यो पेजहरू बनाउनु पऱ्यो पहिला है म एकदमै यो तिमीहरूले गरिसकेका छौ त्यो भएर चाहिँ म फास्ट गर्छु है युजरको चाहिँ म 5 मिनट्समा कम्प्लिट गर्छु क्रिएट युजर डट पिएचपी त्यसपछि अर्को पेज हाम्रो के जान्छ कता कता ठिक छ म्यानेज युजर्स डट पिएचपी अर्को के पेज चाहिन्छ एडिट युजर डट पिएचपी यति पेज चाहिन्छ होइन अनि त्यसपछि पहिला क्रिएट युजर भनेको कस्तो भने सिम्पल क्रिएट ट्याग जस्तै हो कि सिम्पल मैले कपी गरिदिन्छु म क्रिएट युजरमा पेस्ट गरिदिन्छु देन सिम्पल यहाँ चाहिँ के देख्छ अब क्रिएट युजर चाहिँ पेज देखियो होइन अब क्रिएट युजर पेजमा जान्छु एक यो क्रिएट युजर पेजमा गएर म के गर्छु अब यो क्रिएट ट्याग छ नि त्यही पेजलाई एडिट गरिदिन्छु क्या म क्रिएट अ युजर त्यसपछि युजरकोमा के छ हामीले डेटाबेसमा के राखेका छौँ युजर नेम जस्तो हामीले डेटाबेस डिजाइन गर्दा के राखेको छौँ होइन युजरकोमा के राखेको छौँ मेबी फर्स्टमा नेम छ होला होइन नेम अनि यो नेमलाई पनि म नेम नेम गरिदिन्छु त्यसपछि युजरको युजरको के होला त्यसपछि युजरको इमेल होला होइन इमेल त्यसपछि इमेल पनि यस्तै नै हुन्छ है यस्तैमा टाइप इक्वल टु इमेल देन आफ्टर द्याट त्यही छ इमेल देन पासवर्ड देन देन पासवर्ड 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 त देखिनु भएन नि होइन पासवर्ड यो दुई चिजलाई हाल्नु सिम्पल अब हेर्ने हेरौँ नेम नेम इमेल पासवर्ड अर्के अरे यदि यो सबमिट थिचो भने के गर्नु पऱ्यो यो डेटा चाहिँ नेम उसमा गएर यो युजर्स भन्ने टेबलमा गएर बस्नु पऱ्यो देन सिम्पल वेन दिस फर्म इज सबमिट सबमिट जब युजरले चाहिँ होइन यो फर्म चाहिँ सबमिट गर्छ देन के गर्नु पऱ्यो यदि सबमिट गर्यो भने नेम इमेल चाहिँ इमेलमा आएर बस्छ पासवर्ड चाहिँ सरी पासवर्ड चाहिँ पासवर्डमा आएर बस्छ मैले तिमीहरूलाई यो इन्क्रिप्सन होइन पासवर्डलाई फेरि हामीले के गर्नुपर्छ भने पासवर्डमा पनि इन्क्रिप्सन एल्गोरिदमहरू युज गर्नुपर्छ कि त्यो इन्क्रिप्सन एल्गोरिदमवाला पार्ट चाहिँ म अहिले तिमीहरूलाई गराउन फेरि हामी त जब भोलि गर्छौँ होइन कुन कुन इन्क्रिप्सन एल्गोरिदम हुन्छ अनि कुन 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 युज गर्दा बेटर हुन्छ होइन जस्तो अब MD5 हुन्छ अरू बिक्रिप्टहरू हुन्छ होइन बट अहिले सिम्पल एउटा प्लेन टेक्स्ट नै लगाएर राख्छौँ है अनि यो चाहिएन त्यही तिनटै फिल्ड चाहिँ नेसेसरी हो नेम हेर है काम कसरी चाहिँ फास्ट गर्न सकिन्छ एकचोटि
बुट गरेपछि पासवर्ड देन क्रिएट क्वेरी. अब चाहिँ यो नेम इमेल पासवर्ड छ नि त्यसलाई डेटाबेसमा बदल राख्ने. इन्सर्ट इन्टु युजर्स नेम नेम इमेल पासवर्ड है देन डेडलाइनलाई फाल्दिउँ. अब के भयो यदि यो क्वेरी रन भयो भने म्यानेज म्यानेज युजर डट पिएचपीमा जाने म्यानेज क्रिएट सक्सेसफुल होइन अदरवाइज युजर कुड नट बी क्रिएटेड सक्सेसफुल्ली. यो त चल्यो त अब त होइन. म मेरो दिनेश थापा देन पासवर्ड छ एएसटिएफजिएचएकेएम देन म सबमिट गर्छु है के भन्छ. के भन्यो अल फिल्ड्स आर नेसेसरी अनडिफाइन्ड इन्डेक्स इमेल अनलाइन 26 26मा के भन्यो एरर आयो है 26 इमेल फर्स्ट इमेल तलबाट के आएको छ इमेल आएको छैन र नेम इक्वल टु नेम नै भएछ नि त है सो यो इमेल हुनुपर्छ देन नाउ अब चाहिँ हुन्छ नेक्स्ट एरर. ल गयो नि है एड भयो. एड भएर के भयो यदि यो डेटा एड भयो भने के हुन्छ म्यानेज युजर्स डट पिएचपी भन्ने पेजमा जान्छ. द्याट्स द म्यानेज युजर्स डट पिएचपी म्यासेज इक्वल टु सी सक्सेस क्रिएटेड सक्सेसफुल्ली भयो है यो डेटा आइसक्यो. स्लो पर्फर्मेन्स गर्छ ल्यापटप विथ देन. अब सिम्पली अब त्यसपछि के गर्ने अब चाहिँ म्यानेज युजर्स पेज बनाउने क्रिएट युजर्स भन्ने भइसक्यो है. म्यानेज युजर्सको लागि पनि सेम यो के के छ म्यानेज टास्क पेजलाई कपी गर्छु त्यसपछि म्यानेज युजर्समा जान्छु. सिम्पली हामी के गर्छु म्यानेज युजर्स गर्छु देन युजर्स होइन सेलेक्ट फ्रम युजर्स अर्डर बाई क्रेडिट आइडी डिसेन्डिङ देन नेम इमेल अहिले त पासवर्ड पनि यो यहीँ देखाइदिउँ है. अहिले एकदमै मजा क्रुड अपरेसन सिम्पल तरिकाले गर्छु. भए चाहिँ के देखिनु पऱ्यो नेम इमेल पासवर्ड चाहिँ देखिनु पऱ्यो यो पेजमा है. आइसक्यो नि है त्यो अहिले हामीले सेभ गरेको डेटाहरू देन स्टाटस ल बटनमा पनि चाहिँ देन टोन त्यसपछि टास्क देन अब चाहिँ यो इडिट इडिटवाला पनि बनाऊ. इडिटवालामा पनि सिम्पल इडिट यदि यो इडिट बटन थिच्यो भने चाहिँ इडिट युजर डट पिएचपीमा पठाउने हो. डिलिट बटन थिच्यो भने डिलिट प्रोसेसभित्रको डिलिट युजरमा पठाउने हो. त्यसलाई पनि इडिट युजर डट पिएचपी त्यसलाई डिलिट युजर डट पिएचपी त्यो सिम्पल यो पनि भइसक्यो है. अबको नेक्स्ट काम हाम्रो के हुन्छ एड पनि भयो युजर एड हुने पनि भयो युजर एड हुन्छ अनि त्यसपछि अब युजरको एडिट बनाऊ है. एड एड पनि भयो म्यानेज युजर्स पनि भन्ने पेज पनि भयो. अब एडिट थिच्दाखेरि के हुने हो एडिट युजर डट पिएचपी भन्ने पेजमा जान्छ अनि त्यो कुन युजरको आइडी हो त्यो आइडी लिएर जान्छ होइन. भनेपछि अब एडिट युजर पेजमा पेज भनेको चाहिँ के हो भने सिम्पली त्यही क्रिएट युजर भन्ने पेज हो कि. म त्यसलाई नै कपी गर्छु अनि पेस्ट गरेँ हो. अनि माथिपट्टि चाहिँ म एउटा सिम्पली के लेख्छु भने यदि
नभए म त्यही इडिट ट्याग्स छ नि, इडिट ट्याग्स पेजकैलाई कपी गरेर पनि लगाइहाल्छु। इडिट युजर देन यदि त्यो आइडी आयो भने सो क्वेरी सेलेक्ट फ्रम युजर्स देन नेम नेम इमेल पासवर्ड होइन नेम इमेल पासवर्ड देन नाउ यो दुइटा यो नेम इमेल पासवर्डलाई होला देखाइदिने सिम्पल यसको भ्यालुमा चाहिँ भ्यालुमा इको नेम होइन यही भ्यालुलाई चाहिँ कपी गर्ने नेम इमेल पासवर्ड सिम्पल भएर चाहिँ यहाँ नेम इमेल पासवर्ड पनि देख्छ देख्यो होइन अनि यो इडिट क्रिएट युजरलाई चाहिँ इडिट युजर बनाइदियो होइन अब यो पनि देख्यो त्यसपछि अब नेक्स्ट काम जब अब हामीले इडिट गर्छौँ जस्तै इमेल इमेल जस्तै नेम मैले इडिट गर्छु इडिट गर्छु त्यसपछि चाहिँ सबमिट हुँदाखेरि के हुनु पऱ्यो यो चाहिँ गएर इडिट हुनु पऱ्यो यदि यो फर्म सबमिट भयो भने यसमा भएको यो नेम इमेल पासवर्ड पोस्ट मेथडमा के हुनु पऱ्यो जानु पऱ्यो अनि जब पोस्ट मेथडमा टु डेटा डेटा आउँछ नेम इमेल पासवर्ड आउँछ त्यसपछि के गर्ने हो त्यसलाई अब अपडेट गर्ने होइन अपडेट युजर्स क्रिएट अपडेट यो क्वेरी के गर्ने अपडेट युजर्स सिम्पल यसलाई चाहिँ अपडेट क्वेरी भनेर लेख्दै पनि हुन्छ होइन यही राखेर पनि प्रब्लम हुन्छ बट सजिलो सजिलोको लागि अपडेट अपडेट युजर्स अब के गर्ने सिम्पल त्यसको क्वेरी नेम इक्वल टु नेम इक्वल टु नेम अनि त्यसपछि त्यसपछि इमेल इमेल इक्वल टु इमेल देन पासवर्ड इक्वल टु पासवर्ड क्वेर आइडी इक्वल टु आइडी देन त अब यो अपडेट रिजल्ट क्वेरीले के गर्छ यो क्वेरीलाई लगेर डेटाबेसमा गएर रन गराउँछ एक्जिक्युट गराउँछ त्यसपछि त्यो भइसकेपछि म्यानेज युजर्स भन्ने पेजमा पठाउँछ सक्सेस भयो भने होइन अदरवाइज युजर कुड नट बी अपडेटेड सक्सेसफुल्ली ओके युजर कुड नट बी अपडेटेड सक्सेसफुल्ली भन्यो है देखियो किनभने युजर कुड नट बी अपडेटेड सक्सेसफुल्ली नेम पनि यहाँ छ होइन नेम छ इमेल छ पासवर्ड छ यदि यो स के भयो युजर कुड नट बी क्रिएटेड सक्सेसफुल्ली भनेको यो रन भयो यो किन रन हुन्छ यदि यो हुन सकेन यो क्वेरी चाहिँ रन हुन सकेन भने बल्ल चाहिँ त्यो रन हुन्छ देन अपडेट युजर्स नेम इक्वल टु नेम इमेल इक्वल टु इमेल ए अपडेट युजर्स अनि यहाँ एक चिज छुट्याइहाल्छ सेट होइन यो क्वेरीमा अपडेट युजर्स सेट नेम इक्वल टु नेम इमेल इक्वल टु इमेल पासवर्ड इक्वल टु पासवर्ड हो र आइडी इक्वल टु आइडी देन अब चाहिँ अपडेट हुनुपर्छ देन डोन्ट होइन इडिट भएर आयो नि त्यस्तो दिनेस होइन यो इडिट भएर आयो जस्तो अब इडिट गर्नु मन लाग्यो मलाई पासवर्ड चाहिँ अर्कै राख्नु मन लाग्यो भने मैले के गरेँ सब्मिट गर्छु पर्फर्मेन्स एकदम स्लो छ ल्यापटपमा ओके देन अब के भयो इडिट पनि भयो है अब नाउ नेक्स्ट डिलिट डिलिट थिच्दाखेरि के जाने हो प्रोसेसभित्रको डिलिट युजर डट इएसपीभित्र जान्छ है भनेपछि हामी चाहिँ के कहाँ जाउँ प्रोसेसभित्र जाउँ प्रोसेसभित्रको डिलिट ट्याग्स छ अब यसकै अर्को बनाऊ डिलिट युजर डट इएसपी देन म यही डिलिट ट्याग्स कोडलाई चाहिँ सिम्पल युज गर्छु यहाँ अनि देन सिम्पल डिलिट डिलिट फर्म युजर्स त्यो आइडी आयो भने त्यो आइडीले दिने डिलिट फर्म युजर्स ओभर आइडी इक्वल टु आइडी देन म्यानेज युजर्स भन्ने पेजमा पठाइदिनु सरी म्यानेज युजर्स डट पिएसपी
त्यो अब कम्प्लिट यो युजर्सको पुल चाहिँ कम्प्लिट भयो है अब युजर्स एड हुने काम पनि भयो ल हेरौ युजर्सको एड पनि हुन्छ युजर एड पनि भयो युजर डिलिट पनि भयो है युजर चाहिँ डिलिट पनि भयो युजर एडिट पनि हुन्छ सबै ओके भयो डन ओके नाउ नेक्स्ट थिङ अब हामीले गर्ने भनेको त्यो लगइनमा आउने हो जस्तै अहिले हामी कहाँ छौँ अहिले हामी ड्यासबोर्डमा छौँ हो तर यो पार्ट चाहिँ युजर लगइन भयो भने बल्ल एक्सेस हुने पार्ट हो कि जस्तै फर्स्टमा हाम्रो के हुन्छ साइट भिजिट गर्दाखेरि लोकल होस् लेस एक्सटी ट्याक्स म्यानेजमेन्ट सिस्टम भिजिट गर्दाखेरि फर्स्टमा लगइन पेज आउँछ अब यहाँ चाहिँ युजरले आफ्नो इमेल हान्छ अनि इमेल हानेपछि बल्ल चाहिँ के हुने हो लगइन हुने होइन तर अहिले हाम्रो यो यो पेजले चाहिँ के गर्छ कुनै पनि फङ्सन राम्रोसँग काम गर्दैन है ओके त्यो नभए हामीले लगइन पेजलाई चाहिँ के गर्नु पऱ्यो भने यदि चाहिँ युजरले यदि चाहिँ करेक्ट नेम त्यहाँभित्र हामीले के गरेर भन्छ जस्तै यो युजरको बनाएको हुन्छ होइन सिम्पल हेरौँ हामीले युजर युजर क्रिएट गरेर आउँछौँ भित्र अनि ड्यासबोर्डमा गएर हेरौँ होइन टोटल युजर्स जस्तै हामी युजर्स क्रिएट गरेको हुन्छौँ हामीले अनि युजर्स क्रिएट गरेको युजर्सहरू चाहिँ के हुनु पऱ्यो यदि मैले चाहिँ मेरो करेक्ट ने इमेल र पासवर्ड हाल्यो भने मात्र मैले चाहिँ सिस्टमभित्र लगइन गर्न पाउँछु जस्तै मेरो चाहिँ नेम यो छ इमेल यो छ पासवर्डमा चाहिँ पासवर्डमा चाहिँ ASDFGHJKL देन मट युर सबमिट स्लो चलेको ल्यापटप देन सबमिट ओके मेरो अहिले के छ इमेल यो छ पासवर्ड यो छ र यो इमेल र पासवर्ड चाहिँ मेरो यहाँ मैले त्यही यही इमेल र पासवर्ड हाल्यो भने मात्र म चाहिँ भित्र के हो सिस्टमभित्र एन्ट्री गर्न पाउने हो अदरवाइज यो क्रेडेन्सियल्स आर नट म्याच भनेर चाहिँ के गर्नु पऱ्यो देखाउनु पऱ्यो लगइन पेजको काम त्यही हो नि हो कि नै बुझिरहेको छु नि होइन सिम्पल लगइन पेज भनेको के हो भने यदि यहाँ हानेको इमेल र पासवर्ड चाहिँ यता डेटाबेसमा रहेछ भने मात्र त्यो मान्छेलाई चाहिँ भित्र छिर्न दिने हो एक्सेस दिने हो होइन सिम्पल अब यसको लागि के गर्ने भने म यो लगइन पेजमा जान्छु लगइन पेज हाम्रो यो लगइनको डिजाइनमा जान्छु कता गयो लगइन भनेको यो इन्डेक्स डट पिएचपी भनेको चाहिँ लगइनको डिजाइन हो सिम्पल अब के हुन्छ हामी के गर्छौँ तिमीले इमेल हान्छौँ पासवर्ड हान्छौँ अब इमेल र पासवर्ड चाहिँ के छ नेम इक्वल टु चाहिँ नेम इक्वल टु इमेल भनेर जान्छ होइन अनि यसमा के जान्छ पासवर्ड इक्वल टु पासवर्ड भनेर जान्छ देन यसमा के गर्यो भने एउटा बटन लगइन बटन बनाऊ लगइन त्यसपछि यो लगइन क्रिएट यो लगइनलाई प्रेस गर्यो भने के हुनु पऱ्यो फर्म यो चाहिँ सबमिट हुनु पऱ्यो अर्गनाइजेसन नेम है सबमिट भन्ने बटन हो यदि यो लगइन सबमिट भयो भने चाहिँ के हुनु पऱ्यो यो चाहिँ यो लगइन चाहिँ प्रोसेस गराउनु पऱ्यो हामीले चाहिँ पिएचपीबाट चाहिँ हुन्छ नि यसलाई चाहिँ प्रोसेस गराउनु पऱ्यो अनि डेटाबेसबाट चाहिँ इमेल र पासवर्ड लिएर आउनु पऱ्यो अनि यदि यो हानेको इमेल र पासवर्ड चाहिँ डेटाबेससँग म्याच भयो भने त्यसलाई लगइन गराउनु पऱ्यो सिम्पल अब हाम्रो फर्मलाई अब उ गरौँ मेथड कुन जस्तै हाम्रो यो इमेल र पासवर्ड हो त्यही भएर यसलाई चाहिँ गेट मेथडमा होइन पोस्ट मेथडमा पठाउने बिकज डेटा सेफ जानु पऱ्यो होइन अनि यसलाई चाहिँ ओके देन अब अनि यहाँ के हुन्छ एक्सन जस्तै अब यो एक्सन छ नि मैले तिमीहरूले एक्सनको बारेमा अझ राम्रोसँग गराएको छैन अहिलेसम्म हामीले के गरेको थियो भने कुनै पनि पेजमा चाहिँ हामीले कुनै सबमिट गऱ्यौँ रिक्वेस्टहरू क्रिएट गऱ्यौँ भने हामीले त्यसको हुन्छ नि त्यसको प्रोसेस चाहिँ हामीले त्यही पेजमा गराएको थियौँ त्यहाँ अहिलेसम्म हामीले ह्यासट्याग युज गरेका थियौँ
तर यो प्रोसेसलाई चाहिँ हामी कुनै अर्को पेजमा लगेर गराउनु पऱ्यो भने हामीले त्यतिखेर के गर्न सकिन्छ भने लगइनको त्यो प्रोसेसको कोडहरूलाई चाहिँ छुट्टै एउटा पेजमा राख्न सकिन्छ अनि त्यसपछि चाहिँ यहाँ पनि त्यही लिङ्क राख्ने जस्तो हामीले यो लगइनको बटन क्लिक गर्यौँ भने एउटा छुट्टै पेजमा पठाउँ है एउटा यो प्रोसेसलाई हुनको लागि कहाँ पठाउँ भने प्रोसेसभित्रको प्रोसेसभित्र एउटा लगइन प्रोसेस डट पिएचपी भन्ने पेज क्रिएट गरौँ अनि त्यो लगइन यो सबै डेटालाई त्यो लगइन प्रोसेस डट पिएचपीबाट चाहिँ भ्यालिडेट गराएर अनि चाहिँ लगइन गरौँ है प्रोसेस भित्रको लगइन प्रोसेस डट पिएचपी अब यो सबमिट यो फर्म चाहिँ सबमिट गर्यो भने लगइन गर्यो भने कहाँ जान्छ यो प्रोसेसभित्रको लगइन प्रोसेस डट पिएचपीमा जान्छ सिम्पल अब के हुन्छ यहाँ चाहिँ अब यो सबमिट गर्ने लगइन खिच्ने बित्तिकै के हुन्छ त्यहाँ जान्छ है एकचोटि लगाइ हो लगइन थिचौँ लगइन देन लगइन जो के हुन्छ त्यो प्रोसेस भन्ने पेजमा जानुपर्छ है त्यो भएर त्यो पर्सन क्या देन बटन युज गर्नु है बटन बटन ट्याग सबमिट क्लास बटन प्राइमरी लगइन नेम इक्वल टु लगइन राख्दा पनि भयो सबमिट राख्दा पनि भयो होइन त्यो प्रब्लम भएन ओके देन अब यो थिच्दाखेरि कहाँ जानुपर्ने हो लगइन प्रोसेस भन्नेमा जानुपर्ने हो है गयो नि है त्यो लगइन थिच्दाखेरि कहाँ गयो भने प्रोसेसभित्रको लगइन प्रोसेस डट पिएचपी भन्ने पेजमा गयो त्यो अब के गर्ने अब त्यो पेजमा जस्तै अब मानौँ मैले अहिले चाहिँ एउटा ऱ्यान्डम डेटा पठाउँछु लगइन गर्छु त्यसपछि कहाँ कहाँ जान्छ भने यो लगइन प्रोसेस डट पिएचपीभित्र जान्छ ओके देन अब हामीले यो लगइन प्रोसेस डट पिएचपीभित्र जाउँ त्यसपछि चाहिँ उताबाट के आएको छ डेटाहरू आएको छ अब त्यो डेटालाई चाहिँ के गरौँ यहाँ फेच गरौँ म अब यहाँ पिएचपीको कोड लेख्छु कुन मेथडमा डेटा कुन मेथडमा आएको छ पोस्ट मेथडमा आएको छ इफ सेट पोस्ट के भनेर आएको छ लगइन भएर आएको छ लगइन भन्ने बटन युज गरेर आएको छ जस्तै नेम इक्वल टु लगइन होइन यदि यो लगइन भन्ने बटन चाहिँ थिच्यो भने चाहिँ लगइन प्रोसेसभित्र जान्छ अनि त्यसपछि के आउँछ इन्फर्मेसनहरू एउटा इमेल आउँछ अनि पोस्ट मेथडमा आउँछ इमेल इमेल देन अर्को के आएको छ पासवर्ड आएको छ अब यदि चाहिँ यो युजर छ नि यदि चाहिँ यो युजर चाहिँ हामीले यता युजर क्रिएट गरेका छौँ यदि यताबाट यो फर्मबाट त्यो लगइनको फर्म छ नि लगइनको फर्ममाबाट चाहिँ यो हानेको इमेल चाहिँ के हुनुपर्छ हानेको इमेल चाहिँ यताभित्र डेटाबेसमा भएको इमेलहरूसँग म्याच भयो भने मात्र लगइन गराउने हो अदरवाइज त्यो चाहिँ के हो इनभ्यालिड युजर हो त्यो युजरलाई चाहिँ एक्सेस दिँदैन देन सिम्पली हामीले के गर्नु पऱ्यो भने सिम्पली अब यदि यो इमेल डेटाबेसमा छ भने यो पासवर्ड डेटाबेसमा छ भने मात्र त्यसलाई लगइन गराउने सिम्पली त्यसको लागि चाहिँ के गर्न सकिन्छ एउटा क्वेरी क्रिएट गर्न सकिन्छ एउटा क्वेरी क्रिएट गरेर के गर्न सकिन्छ भने डेटाबेसबाट सेलेक्ट फर्म युजर्स होइन युजर्स भन्ने टेबलबाट सेलेक्ट गरौँ वेयर इमेल इक्वल टु वेयर इमेल इक्वल टु इमेल एन्ड पासवर्ड इक्वल टु पासवर्ड
होइन कुनै पनि युजर चाहिँ डेटाबेस भित्र सेभ हुन डेटाबेस भित्र चाहिँ छ कि छैन भनेर चेक गर्नको लागि यदि सेलेक्ट फ्रम युजर्स फर इमेल इक्वल टु इमेल एन्ड पासवर्ड इक्वल टु पासवर्ड यो भनेको के गरेको भने युजर्स भन्ने टेबलबाट डेटा तान्ने यदि त्यहाँ यो इमेल चाहिँ यो इमेल भएको डेटा तान्ने पासवर्ड पनि यो पासवर्ड भएको डेटा तान्ने यदि यो इमेल यो पासवर्ड छ भने यसले के गर्छ भ्यालु रिटर्न गर्छ एउटा रो रेकर्ड रिटर्न गर्छ अदरवाइज रिटर्न गर्दैन यो सिम्पली यसलाई चाहिँ अब के गर्ने डेटाबेस के गर्ने क्वेरी रन गर्छ क्वेरी होइन क्वेरी के भयो रन भयो देन देन अब यहाँ हेर त यो पेजमा हामीले डेटाबेस चाहिँ कनेक्सन नगराएको रहेछ त्यो त्यो कनेक्सनको फाइललाई चाहिँ कल गरौँ है रिक्वायर INC sorry require connection connection slash config dot php then अब के गर्ने भने यो रिजल्ट भन्ने छ नि यो रिजल्ट अब यसले के गर्छ यो डेटा चाहिँ रिटर्न गराउँछ होइन यसले चाहिँ के गर्छ त्यहाँबाट तान्छ अनि यो रिजल्टमा चाहिँ यदि यो इमेल र पासवर्ड चाहिँ डेटाबेस छ भने यसले के गर्छ डेटा रिटर्न गराउँछ एउटा रेकर्ड एउटा रो रिटर्न गराउँछ होइन एउटा रो रिटर्न गराउँछ अदरवाइज चाहिँ यसले के गर्छ रो रिटर्न गराउनु किनभने त्यसलाई के गर्ने सिम्पल अब चाहिँ यो रोलाई काउन्ट गर्ने रो रोको भ्यालु चाहिँ जिरो यदि त्यो रोलाई काउन्ट गर्दाखेरि रोको भ्यालु जिरो छ भने भनेको चाहिँ त्यो रोममा डेटा नआउनु हो रो वान छ भने त्यसमा के छ डेटा हुनु डेटा हुनु भनेको इमेल पनि भ्यालिड हो पासवर्ड पनि भ्यालिड हो काउन्ट गर्ने काउन्ट गर्ने म्याचलाई रोज रोज काउन्ट गर्ने र कन्फर्म गर्यो म्याचलाई रोज काउन्ट रोलाई काउन्ट गर्ने सिम्पल अब यो काउन्टलाई then undefined index password in login process dot php password say undefined by that means set our password already okay password equal to password by sorry and name equal to password के भयो यता हेर त सिम्पल लजिक भन्छु पहिला जस्तै यदि हाम्रो के छ डेटाबेसमा जुन यो छ नि डेटाबेसमा चाहिँ एउटा युजर क्रिएट गरेका छौँ हामीले त्यो युजरको इमेल के छ थाहा पाइदिनुहोस् ट्राकिङ @gmail.com पासवर्ड ASDFZZK अब यता लगइन पेजबाट चाहिँ यही इमेल र यही पासवर्ड हान्यो भने मात्र चाहिँ लगइन हुन दिने हो देन अब हामीले के गर्छौँ लगइन पेजबाट यो इमेललाई लिन्छौँ अनि इमेल भन्ने भेरिएबलमा राख्छौँ अनि पासवर्ड पनि लिन्छौँ त्यसपछि अनि के चेक गर्छौँ भने त्यो डेटाबेसमा चाहिँ यो केबल्स युजर्स भन्ने केबल्समा चाहिँ इमेल र पासवर्ड यो इमेल अनि यही पासवर्ड छ कि नै त होइन छ भने चाहिँ त्यसले के गर्ने छ भने
यहाँ के हुन्छ यदि सेलेक्ट फ्रम युजर्स फर इमेज इक्वल टु इमेल एन्ड पासवर्ड इक्वल टु पासवर्ड छ भने चाहिँ त्यहाँबाट के आउँछ डेटा आउँछ अदरवाइज डेटा आउँदैन अब छ भने के अब त्यसपछि के गर्ने काउन्ट गर्ने कतिवटा डेटा छ कि नै छ म्याचलाई नम रुल्स अहिले चाहिँ के भन्यो यहाँ जिरो डेटा छैन अरे डेटा नहुनु भनेको चाहिँ त्यही यो इमेल र उताबाट आएको इमेल र पासवर्ड त्यहाँ नहुनु भनेको द्याट इज नट होइन भ्यालिड युजर भनेपछि सिम्पल के गर्ने इफ काउन्ट इज नट इक्वल टु वान यदि चाहिँ काउन्ट वान छैन भने चाहिँ के हो त्यो भ्यालिड युजर होइन होइन इको युआर इनभ्यालिड युजर हो कि नाइन देन यस यदि चाहिँ काउन्ट इक्वल टु काउन्ट इज नट इक्वल टु वान अर प्योर थिङ छ भने इफ काउन्ट इज ग्रेटर देन इफ काउन्ट इक्वल टु वान उसलाई चाहिँ लगइन गर्न दिने इफ काउन्ट इक्वल टु वान उसलाई के गर्ने लगइन गर्न दिने होइन इफको ग्रेटर लोकेसन कता पठाउन त्यसपछि उसलाई ड्यासबोर्ड डट पिएस भन्ने पेजमा पठाइदिउँ होइन लगइन सक्सेसफुल भन्छ त्यसपछि अदरवाइज उसलाई के भनौँ भने त्यही लगइन पेजमै पठाइदिउँ इन्डेक्स डट पिएस पेजमै पठाइदिउँ अनि भनौँ कि म्याच इज इक्वल टु लगइन इरर लगइन इरर भनेर भनौँ होइन लगइन इरर भन्ने म्यासेज चाहिँ पठाइदिउँ सिम्पल अब हेरौँ लगइन भयो नि होइन बट तिमीले चाहिँ इनभ्यालिड युजर हाल्नु भन्छ जस्तै फर इक्जाम्पल तिमीले चाहिँ इमेल चाहिँ करेक्ट हाल्छु भनौँ इमेल करेक्ट हाल्नु हो पासवर्ड चाहिँ मैले अर्कै हाल्नु राखेको हुन्छ अर्कै होइन इमेल चाहिँ पाइहाल्छु त्यो हुन्छ अब लगइन हुनु भएन के हुन्छ लगइन स्पिक गर्छु पेजमा आउँछ होला अनि यहाँ माथिबाट चाहिँ लगइन इरर भनेर आउँछ है हेरेर म्यासेज गर्छु लगइन इरर अब यहाँ हामीलाई यहाँ माथिबाट आयो म्यासेज गर्छु लगइन इरर भनेर थाहा हो युजरलाई जस्तो त्यसको माथि हेर्दैन होइन त्यो भएर हामीले यहाँ एकदम इन्फर्मेटिभ तरिकाले यहाँ माथि के देखाइदिने यो क्रेडेन्सियल्स आर नट म्याच भनेर देखाइदिने त्यसको लागि सिम्पल इन्डेक्स डट पिएचपीमा जाने अनि वेलकम ब्याक भन्दा माथि तलपट्टि देखाइदिने त्यसपछि के देखाउने म्यासेज यो स्टेसन लगइन गेट म्यासेजबाट आइरहेको छ म्यासेज त्यसलाई लिने म्यासेज म्यासेज गेट म्यासेज म्यासेज लगिन एरर देखाइदिन्छु लगइन जुन
त्यो पासवर्ड चाहिँ हामीले प्लेन टेक्स्ट पठाइदिन त्यसलाई चाहिँ हामी चाहिँ इन्क्रिप्सन इन्क्रिप्सन गरेर पठाउँछौँ होइन इन्क्रिप्सन हामीले एमडी5मा गर्न सकिन्छ अरू बिगक्रिप्टहरू युज गर्न सकिन्छ होइन अरू एल्गोरिदमहरू गर्न सकिन्छ त्यसलाई ह्यासिङ गरेर पठाउँछौँ त्यो पनि युज गर्छौँ अनि लगआउट हुने पनि गर्छौँ अनि कम्प्लिट एउटा सेसन पर्मिसन्सहरू म्यानेज हुने होइन सबै यो चाहिँ हामी भोलि चाहिँ बनाउँछौँ है म आजको यो कोड चाहिँ म फेरि तिमीहरूलाई पठाइदिन्छु त्यहाँ डिस्कर्डमा युजर त तिमीहरूले अलरेडी बनाएको छ यो म लगइन प्रोसेसको चाहिँ म तिमीहरूलाई पठाइदिन्छु भिडियो नै हाल्दिनँ